नम्बर हेर्दा क्वेसन के छ लिमिट x टेन्ड्स टु 5/2 sec x minus 10x sec x minus 10x. What will be the value of sec x if x equals to 5/2? भन त sec 5/2 को भ्यालु कति हो? sec 5/2 को भ्यालु कति हुन्छ? sec 90 को भ्यालु कति हुन्छ? Infinity हुन्छ हैन 1090 को भ्यालु इन्फिनिटी है when x equals to 5/2 given function takes infinity by infinity form त्यसले करेक्सन हुन्छ 0/0 इन्फिनिटी by infinity भन्नु पर्यो ल अब यसमा के गर्ने त भन्छौ भने यसको लागि सजिलोको लागि हामी दुईटा उपाय गर्न सक्छौं यसको लागि एउटा साइन कसमा चेन्ज गर्ने त्यो एकदम ट्रेडिसनल वे भयो अर्को थोरै आइडिया युज गर्ने हेरे फर्स्टमा हामीले साइन र कसमा चेन्ज गरौँ साइन र कसमा चेन्ज गरेर हेरौँ लिमिट x टेन्ड्स टु 5/2 sec x 1 by cos x minus 10x sin x by cos x है equals to limit x tends to 5/2 LCM cos x 1 minus sin x equals to limit x tends to 5/2 1 minus sin x by cos x into 1 plus sin x ले मल्टिप्लाई गर जस्तै यस्तो टाइपको फंक्सनमा हैन सिम्प्लिफाई गर्नलाई ले फर्दर क्याल्कुलेसनको लागि अब 1 plus sin x ले मल्टिप्लाई गर्यो भने सजिलो फर्ममा कन्भर्ट हुन्छ 1 plus sin x ले मल्टिप्लाई गर equals to limit x tends to 5/2 भयो 1 minus sin square भयो डिनोमिनेटरमा cos x into 1 plus sin x हुन्छ 1 minus sin square x भनेको कति हो त फर्मुला cos square x फर्मुला त सबैले पढेछ बेसिक कुराहरु limit x tends to 5/2 1 plus sin x डिनोमिनेटरमा अब यसमा cos जस्तै अब भ्यालु राख्न सक्छौ भ्यालु जस्तै यसमा भ्यालु राख्न सक्छौ भ्यालु राख्यो भने कति हुन्छ त डिनोमिनेटरको cos x र cos square x मा एउटा क्यान्सल भइहाल्छ cos 5/2 मा के रहन्छ cos 5/2 मा के रहन्छ राख्यो भने 1 plus sin 5/2 cos 5/2 भने 0 हुन्छ sin 5/2 भने 1 हैन अनि यसको भ्यालु कति आयो 0 यसरी गर्दा नि हुन्छ अझै सजिलो बनाउँछौ भने तिमीले के गर्न सक्छौ भन्दा यसलाई sec x plus 10x ले मल्टिप्लाई गर्न सक्छौ sec x plus 10x ले मल्टिप्लाई गर्न सक्छौ त्यसरी पनि ट्राई गर्न सक्छौ ल चेक गर त sec x plus 10x बाट पनि चेक गर यसरी गर्दा नि हुन्छ हैन अब छिटो चाहिँ sec x plus 10x ले मल्टिप्लाई गर्यो भने आउँछ sec x plus 10x ले मल्टिप्लाई गर्यो भने के आउँछ त sec x plus 10x ले मल्टिप्लाई गर्यो भने sec square x minus 10 square x हुन्छ sec square x minus 10 square x हुन्छ sec square x minus 10 square x को फर्मुला कति त भन्न सक्छौ sec square x minus 10 square x को भ्यालु कति हुन्छ 1 हुन्छ हैन न्युमरेटरमा 1 भयो डिनोमिनेटरमा sec x plus 10x हुन्छ डिनोमिनेटरमा sec x plus 10x हुन्छ sec x भने sec 5/2 भने इन्फिनिटी 10 5/2 भने इन्फिनिटी 1 upon इन्फिनिटी भने 0 भयो छिटो त्यही होला मैले सजेस्ट गर्दा तिमीलाई त्यही मेथडबाट सजेस्ट गर्छु हुन त यसरी गरे नि हुन्छ ओके तिमीले नेक्स्ट मेथडबाट गर मल्टिप्लाई बाइ sec x minus 10x sec x plus 10x upon sec x plus 10x गर यो भन्दा छिटो सजिलोसँग आन्सर आउँछ हुन त sin cosमा चेन्ज गर्दा पनि हुन्छ sin cosमा चेन्ज गर्दा कमन हो यसले सोलुसन चाहिँ निकाल्छ कहिलेकाहीँ लामो पनि हुन सक्छ अनि त्यसमा पनि हामीले टेक्निक युज गर्यो भने छोटो आन्सर पनि पाउन सक्छौ सो बेटर चाहिँ डाइरेक्टली गर्दा है सर डिराइभ गरेर गर्नु भन्दा हजुर सो बेटर चाहिँ sin cos tan मा डिराइभ नगरिकन गर्दा हुन्छ हैन सर साइन कसमा चेन्ज नगर्दा हुन्छ नगरिकन गर्यो भने सजिलोसँग गर्यो भने पनि ठीक छ मैले साइन कसमा चेन्ज गरेर भन्दै हैन अहिले ट्राई गर टाइम 2 मिनेट भन्दा धेरै नलिनु sec x plus 10x upon sec x plus 10x ले मल्टिप्लाई गर दुई तीन स्टेपमा आन्सर आउँछ त्यो चाहिँ टेक्निक हो त्यो जान्नु पर्यो किन त्यो युज गर्ने त sec square x minus 10 square x को भ्यालु 1 हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो त्यही अनुसार टेक्निक युज गर्नु पर्यो ओके ओके सर ल घरमै गर्दा नि हुन्छ ल नेक्स्ट अर्को हुन्छ है 18 नम्बर limit x tends to 5/4 sec square x minus 2 upon 10x minus 1
एकछिन है ओके ल यसमा के गर्नु पर्यो भन्छ भने हैन जस्तो तल 10x - 1 छ sec स्क्वायर x लेख्यो sec स्क्वायर x को फर्मुला युज गर्नु पर्यो के sec स्क्वायर x को फर्मुला युज गर्नु पर्यो sec स्क्वायर x को फर्मुला कति हुन्छ 1 plus tan square x ओके 1 plus tan square x हैन जस्तै cosec स्क्वायर x देख्यो भने के गर्थ्यौ तिमीले 1 plus cot स्क्वायर x लेख्थ्यौ नि त तलपट्टि 10x - 1 छ 10 मा कन्भर्ट हुन्छ हेरे त्यो ट्रिगोनोमेट्रीको रुल हो नि त ट्रिगोनोमेट्रीमा पनि त्यसै गर्छ नि त तिमीले sec स्क्वायर x देख्यो भने 1 plus tan स्क्वायर x लेख्थ्यौ जस्तै माथि sec x minus tan x देख्यो भने कहिलेकाहीँ sin cos चेन्ज गर्थ्यौ कहिलेकाहीँ sec स्क्वायर x minus tan स्क्वायर x बनाउँछौ त्यो ट्रिगोनोमेट्रिक फंक्सनलाई सिम्प्लिफाई गर्ने टेक्निक हो त्यो टेक्निकहरु पनि सम्झिराख्नु अरु ठाउँमा पनि काम लाग्छ र यो त भइहाल्यो हैन डाइरेक्ट भ्यालु राख्यो भने के हुन्छ त्यसबाट हेर्दै छौं डाइरेक्ट भ्यालु राखेर हेर्यो भने के हुन्छ sec स्क्वायर x भने sec स्क्वायर पाई बाइ 4 भने पाई बाइ 4 भने 45 डिग्री सम्झ है पाई बाइ 2 भने 90 डिग्री पाई भने 180 डिग्री 2 पाई भने 360 डिग्री पाई बाइ 4 भने 45 डिग्री किन भन्दा भ्यालु त तिमीले डिग्रीमा याद गरिरहेछौ नि अहिले हामीले रेडियनमा युज गर्छौं त्यसको कनेक्सन खोज्यो पाई बाइ 3 भने 60 डिग्री पाई बाइ 3 आयो भने 60 डिग्री 60 डिग्री देख्यो भने पाई बाइ 3 हो भनेर त्यसको टक्क माइन मेकअप भयो ल sec पाई बाइ 4 भने कति भयो त 45 डिग्री cos 45 डिग्री को भ्यालु कति हुन्छ त 1/2 हुन्छ sec 45 भने 1/2 हुन्छ sec 45 भने √2 2 को स्क्वायर गरेर 2 हुन्छ 2 - 2 0 भयो 10 पाई बाइ 4 भने 10 45 डिग्री भने 1 1 - 1 0 when x = पाई बाइ 4 given function takes indeterminate form 0/0 अब के गर्नु त टेक्निक युज गर्ने के टेक्निक युज गर्ने कसो टेक्निक युज गर्ने सिम्प्लिफाई गर्ने टेक्निक युज गर्ने सिम्प्लिफाई गर्ने टेक्निक युज गर्ने गर टेक्निक युज sec स्क्वायर x को ठाउँमा 1 plus tan स्क्वायर x लेख sec स्क्वायर x को ठाउँमा 1 plus tan स्क्वायर लेख -2 भयो अपन 10x - 1 यति आइडिया लाउने बित्तिकै आन्सर आइसक्छ अब मेन ए नै हो मेन sec स्क्वायर x को ठाउँमा 1 plus tan स्क्वायर x लेख्न सक्नु पर्यो त्यो कहाँबाट आयो तिमीले 9 10 मा 8 9 तिर पढाएको थियौ त्यसको बेसिक कन्सेप्टबाट आयो के कन्सेप्ट बिर्सिया छ मैले भन्ने कुरा ध्यान दिऊ यस्ता कुराहरु देख्यो भने यसलाई यसरी एक्सप्लेन गर्ने भनेर मैले भनिरहेको छु त्यो कुरा सम्झ अथवा कपीमा लेखेर राख लिमिट x टेन्ड्स टु पाई बाइ 4 tan स्क्वायर - 1 by tan x - 1 भयो अब त फ्याक्टराइज गर्न सकिहाल्छौ tan स्क्वायर - 1 a स्क्वायर - b स्क्वायर इज फर्मुला लिमिट x टेन्ड्स टु पाई बाइ 4 tan x + 1 into tan x - 1 upon tan x - 1 tan x - 1 tan x - 1 cancel out limit x tends to pi by 4 tan x plus 1 left equals to 10 pi by 4 plus 1 10 value of 10 pi by 4 1 1 plus 1 equals to 2 is the required limit of the function 2 is the required limit of the function okay your class for question number 19 2 cosec square x upon 1 minus cot x when limit x tends to pi by 4 यसमा के गर्नु पर्यो तिमीले क्वेशन शेयर गर्न सक्छौ यसमा के गर्नु पर्यो फंक्सन हेर त 2 minus cosec square x 1 minus cot x यसलाई कसरी सिम्प्लिफाई गर्ने cot x मा चेन्ज गर्ने कोसिस cosec square x लाई 1 plus cot square x मा लाने ओके ओके फाइन त्यति हो त्यति कुरा आइडिया लाग्यो नि भइहाल्यो अनि अर्को कुरा पाई बाइ 4 भने 45 डिग्री हो भ्यालु चाहिँ जान्नु पर्यो है भ्यालु चाहिँ याद गर खर लेख्न सक्छ याद गर हुँदैन क्याल्कुलेटर साथ क्याल्कुलेटर युज गर्न सक्छ क्याल्कुलेटर युज गरेर निकाल्न सक्ने हुनु पर्यो डेसिमलमा हैन फेरि पाई बाइ 4 1/2 हैन फ्र्याक्सनमा ल्याउन सक्नु पर्यो त्यो टेक्निक क्याल्कुलेटरबाट सिक्यो कि जसरी हुन्छ भ्यालु राखेर पुग्छ मैले फर्स्ट प्रायोरिटी भ्यालु यादै गरेर भन्छु सबैले हामी याद गर्यो भने हैन हुँदै भएन बिर्सिन्छ झुकिन्छ काम सबै क्याल्कुलेटरबाट निकाल टेक्निक जाने भने हुन्छ okay try this question I can provide you 3 minutes for this question
Solin mute हो बस. Okay, thank you. Aryan, Ritika, Nikhil, Binay, Dipesh, Girish, Sumitra, Jessica. धेरै आन्सर गर्छ. Okay, next one, question number 20. 20 नम्बर भन्दा तिमीको 4 मार्क्स पनि सोध्न मिल्ने क्वेशन हो. 4 मार्क्स पनि सोध्न मिल्ने क्वेशन हो, तर त्यसको वेट चाहिँ 2 मार्क्स छ. 4 मार्क्स पनि सोध्न मिल्ने क्वेशन हो, तर त्यसको वेट चाहिँ 2 मार्क्स छ. त्यो भन्दा बढीको वेट छैन हैन. ल हेरौँ क्वेशनले के भन्छ. When x equals to y, given function takes 10y minus 10y 0 and y minus y in denominator 0. It takes 0 by 0 form. ल भन त मैले यस्तो देखे भने के गर्ने? यस्तो फंक्सनलाई कसरी हामीले ट्रिट गर्ने? त 10 लाई sin र cos मा लाने. त्यति कुरा थाहा पाउनु पर्यो. त्यति कुरा थाहा पायो भने काम हुन्छ. 10 लाई sin र cos मा लैजाने भने छ हैन. sin र cos मा चेन्ज गर्नु. Limit x tends to y 10x minus 10y upon x minus y equals to sin x upon cos x minus sin y by cos y upon x minus y. Take LCM cos x cos y LCM भयो. sin लाई cos y ले मल्टिप्लाई गरेर sin x into cos y minus sin y into cos x. sin y into cos x और x minus y पनि डिनोमिनेटर में बस्छ. डिनोमिनेटर में लेखौ. equals to limit x tends to y sin x cos y minus sin x sin y cos x sin a cos b minus cos a sin b. फर्मुला पढ भनेको कारण थाहा पायो नि. त्यति मैले धेरै भने त्यति मेरो सेक्सनमा जसले फर्मुला थाहा छैन यतिकै रोकिएन. मैले भनेको कुरा त मैले भनिदिसकेको छु. मैले भनेको अनुसार त्यो आन्सर आइसक्छ. तर तिमीलाई फर्मुला थाहा भएन त्यतिकै रोक्यो. sin a cos b minus cos a sin b. sin a यसको फर्मुला के भयो? sin x minus y sin x cos y minus sin y cos x. In denominator x minus y and cos x cos y. 0 by 0 अहिले भ्यालु राख्यो भने पनि 0 by 0 त हट्दैन नि त. 0 by 0 त हट्दैन. कसरी हटाउन सकिन्छ त? sin 0 by 0 बनाउनु भने sin ले हो, cos ले त होइन. cos ले त लिमिट दिन्छ. cos 0 भयो भने 1 आउँछ. आन्सर दिइराछ. भनेपछि लिमिट x tends to y sin x minus y. अब यसलाई 1 बनाउनु कति चाहियो? x minus y चाहियो इन्टु लिमिटै छुट्याइदिए पनि हुन्छ. नछुट्याए पनि के हुन्छ? लिमिट छुट्यायो अथवा इन्टु 1 by cos x cos y. cos part 1 भयो. सेकेन्ड पार्ट cos x को ठाउँमा y राख्यो भने 1 by cos y into cos y equals to 1 by cos square y equals to sec square y. यति नै हो. Yes. Sir, sin theta by theta plus 2 भयो भने चाहिँ हामीले 1 by 2 भन्न पाउँछ. Actually फेरि भन त. sin theta by theta plus 2 equals 1 by 2 भन्न पाइन्छ त? पाइदैन. तर यस्तो चाहिँ हुन्छ तिमीले भने जस्तो sin theta by theta into 2 हुन्छ भने 1 by 2 हुन्छ. प्लसमा हुन्छ. ओके. बुझ्यो हैन? sin theta छ भने तलपट्टि थीटै चाहिन्छ. इन्टु मा हजुर न मैले चाहिँ त्यो tan x by x minus y minus tan y by x minus y गर्दा हुन्छ कि भनेर सोचेको मात्र हो. हुँदैन त्यस्तो. ल जस्तै अब अर्को कुरा पनि मैले तिमीलाई थप्दिए हैन. जस्तै यस्तो फंक्सनहरु 6 वटा क्वेशन ल तिमीलाई 6 वटा क्वेशन भयो है. अर्को क्वेशन के भयो? sin x minus sin y by x minus y भयो 22 नम्बर. अर्को क्वेशन भयो cos x minus cos y by x minus y भयो. अर्को क्वेशन भयो cot x minus cot y by x minus y भयो. अर्को भयो sec x minus sec y by x minus y. अर्को भयो त्यस्तै गरी cosec x minus cosec y by x minus y. 6 वटा क्वेशन भयो हैन. अनि तिमीले के गर्नु पर्यो? sin cos छ भने sin छ भने sin c minus sin d गर्नु. sin छ भने sin c minus sin d गर्नु. cos छ भने cos c minus cos d गर्नु. tan र cot छ भने sin cos मा चेन्ज गरेर a minus b को फर्मुला जान्छ. sec र cosec छ भने के हुन्छ? sin र cos मा चेन्ज हुन्छ. sin र cos मा चेन्ज भएपछि c minus d फर्मुला आउँछ. यो टाइपको 6 वटा फर्मुला भयो बुकमा जतिवटा दिएको.
ल क्वेसन नम्बर 21 तिमीलाई म ट्राई गर्न छोड्दिन्छु त्यसको लागि म 3 मिनेट दिन्छु भएन हेरौँला त्यो क्वेसन लिमिट x टेन्ड्स टु y sin x minus sin y upon x minus y sin भन्दा cos मा जाने sin आफै गर cos अहिले गर cos गर्नुपर्ने कारण कुन छ एउटा रिजन छ त्यही कारणले मैले sin सट्टा cos लिदै छु limit x tends to y limit x tends to y limit x tends to y cos x minus cos y by x minus y limit x tends to theta हैन y हो तलपट्टि हेर limit x tends to y cos x minus cos y by x minus y limit x tends to y limit x tends to y cos x minus cos y by x minus y theta हैन x tends to y हो ल ट्राई गर यसको लागि 3 मिनेट सम्म पाउँछ आन्सर निकाल्यो भने ठीक छ अहिलेसम्म मैले भन्न खोजेको कुरा बुझेको छु त्यहाँ एउटा सानो कुरा छ त्यसमा झुकिन्छ कि भनेर मात्रै हो नभए पनि 21 नै गरे पनि हुन्थ्यो limit x tends to y cos x minus cos y by x minus y जीरो आउँदैन है ल के गर्दैछु हेर when x equals to y given function takes 0 by 0 form यो 0 by 0 फर्ममा लिन्छ x को ठाउँमा y राख्यो भने limit x tends to y cos x minus cos y equals to तिमीले के गर्नु पर्यो यसमा फर्मुला युज गर cos c minus cos c लगाऊ हिजो सोधा हेर्नु मैले फर्मुला cos c minus cos c लगाऊ cos c minus cos c को फर्मुला युज गर limit x tends to y 2 sin c plus d by 2 then 2 sin x plus y by 2 into sin y minus x by 2 d minus c by 2 भयो equals to यसलाई थोरै मिलाएर राख्यो भने तलपट्टि x minus y छ माइनस कमन लिन सक्छौं माइनस कमन लियो भने कति हुन्छ sin minus a भने minus sin a 2 sin x plus y by 2 जसलाई जस्तै sin y minus x by 2 मा माइनस कमन लियो भने sin x minus y by 2 हुन्छ अपन x minus y अथवा यो तिमीले सेकेन्ड स्टेप नलेखेर थर्ड पनि लेख्न सक्छौ थर्ड पनि फर्मुला भनेर पढाएको छु कति अथवा त्यो नगरेर ब्यालेन्स गर्न सके पनि हुन्छ जस्तै अब यहाँ मेन चाहिँ तिमीले ब्यालेन्स गर्नुपर्ने हुन्छ माइनस माइनस नै भइहाल्यो sin x plus y by 2 भने sin x plus y by 2 भयो
sin x minus y by 2 अनि यो माथिको 2 छ नि त्यो 2 लाई चाहिँ तल लैजाऊ x minus y by 2 गरेर सरी यो सेक्सन भयो ल एकैछिन अहिले यहाँसम्म है अब त्यसपछि यो स्टेप हेरि माइनस हामीले म एकचोटि फेरि रिपिट गर्छु माइनस कमनले बाहिर राख्यौँ लिमिट x टेन्ड्स टु y भयो sin x plus y by 2 भयो जस्तै अब यसमा चाहिँ दुईटै साइन छ है एकजना कसैले भन्न सक्छ दुईटैले वान थ्योरम लगाउने कि नलगाउने दुईटै एउटा sin x plus y by 2 छ अर्को sin x minus y by 2 छ हैन दुईटैले थ्योरम लगाउने कि एउटालाई मात्र लगाउने कि के गर्ने एउटालाई मात्र किन भन त तिमीले भन किन एउटालाई मात्र लगाउने मैले दुईटामा लगाउँदाखेरि मेरो माइनस y आयो आन्सर दुईटैमा जस्तै अब त्यो भन्ने बित्तिकै अब लगाउने माइनस 2y आयो ल है अब तिमीलाई त्यहीबाट सुरु गरौँ है तिमीलाई जहाँ छ त्यही तिम्रो कन्फ्युजनबाट सुरु गरौँ सोल्युसन त खोज्नु पर्यो नि त्यही पोइन्टबाट सोल्युसन खोज्छौ है लगाउने कि नलगाउने भन्ने बित्तिकै तिमीले क्वेसन के सोच्नु पर्यो कस्तो ठाउँमा लगाउने कस्तो ठाउँमा नलगाउने अरे थ्योरम कुन बेला लगाउने कुन बेला नलगाउने सबै ठाउँ थ्योरम त लाग्दैन नि थ्योरम लाग्नलाई के हुनुपर्छ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा यसको मतलब के हो न्युमरेटर पनि 0 डिनोमिनेटर पनि 0 by 0 फर्म कुरा क्लियर छ 0 by 0 फर्म आउँछ लाउने अरू बेला त्यतिकै लाउन कहाँ पाइन्छ मिल्दैन मिल्ने लाउन पाइ मिल्छ मिल्दैन नि तिमीहरूको जुत्ताको साइज 6 नम्बर छ 8 नम्बरको जुत्ता लाउन मिल्छ मिल्दैन नि क्राइटेरिया त पुग्नु पर्यो नि 8 नम्बरको जुत्ता लाउन त तिम्रो ठुलो खुट्टा भएको हुनु पर्यो हो त्यस्तै गरी थ्योरम लाउनलाई पनि क्राइटेरिया के हो त 0 by 0 फर्म हो नि त लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा हैन भ्यालु राख्दाखेरि 0 by 0 आउनु पर्यो अब जस्तै x टेन्ड्स टु y भनेको छ sin x plus y मा भ्यालु x को सट्टामा y राख्यो भने कति आउँछ y plus y by 2 भने 2y by 2 0 त आएन नि 0 त आएन नि फर्स्ट x plus y मा राख्दा 0 आएन अब सेकेन्डमा भ्यालु राख त sin x y minus y by 2 x को ठाउँमा y राख सेकेन्डमा राख्दा 0 आउँछ 0 by 0 आउँछ फर्स्टले 0 by 0 आउनु लागि हामीले रुल किन लाउने त थ्योरम कति बेला लाउने 0 by 0 मा हो नि त 0 by 0 नआउनेमा एन्सर आउनेमा त गर्दैनौँ नि त हामीले काम बुझ्यौ हैन भनेपछि अब पुरा क्लियर छ फर्स्टमा 0 by 0 बनाउन फर्स्टले साइन भए तापनि है साइन भए तापनि अब तिमीहरूको बुझाइमा के थप्नु पर्यो अहिलेसम्म हामीले के बुझिरहेको थियौँ भन्दा साइनलाई थ्योरम लाउने भन्ने बुझिरहेको थियौँ तर अब त्यो बुझाइमा के थप्नु पर्यो भने सधैँभरि होइन है साइनलाई थ्योरम लाउने त हो सधैँभरि होइन 0 by 0 आउने साइनलाई मात्र त्यो थ्योरम लाउने हो त्यो कुरा नोट गर्नु पर्यो फर्स्टलाई थ्योरम लाउनु परेन 0 by 0 आउनु भ्यालु दिन्छ सेकेन्डबाट 0 by 0 आउँछ सेकेन्डलाई मात्रै थ्योरम लाउनु पर्यो फर्स्ट जस्ता तस्तै लेख लिमिट माइनसलाई बाहिर लेख लिमिट x टेन्ड्स टु y sin x plus y by 2 2 हराइरहेछ है 2 को पनि कुरा गरौँला अनि अर्को टर्म भयो sin x minus y by 2 यसलाई थ्योरम लाउनलाई 1 बनाउनलाई x minus y by 2 चाहियो x minus y by 2 भने x minus y by 2 त छ अब हामीले बाइ 1 by 2 बढी लेख्यौँ भनेपछि इन्टु 1 by 2 गर्न पनि सक्छौँ इन्टु 1 by 2 गरेर अगाडिको 2 लाई काट्न पनि सक्छौँ अथवा त्यो माथिको 2 लाई x minus y by 2 भनेर तल लान पनि सक्छौँ त्यसलाई आफूले जसरी बुझ्छ कुरा त्यही हो ठीक छ अब तिमीले 2 माथि लेखेर फेरि इन्टु 1 by 2 गरेर पछि काट्दा पनि हुन्छ अथवा त्यो 2 लाई तल झारेर x by 2 बनाउँदा पनि हुन्छ कुरा त्यही हो त्यही कुरालाई कसरी बुझ्ने भन्ने मात्र हो त्यसलाई जसरी बुझ्छ तिमीलाई जस्तो सजिलो लाग्छ त्यसरी ओके अब भ्यालु राख माइनस भने माइनसै भयो x को सिस्टममा y राख्यो भने के हुन्छ sin y plus y by 2 sin 2y by 2 हुन्छ अनि यो sin x minus y by 2 x minus y by 2 भ्यालु 1 हुन्छ 2 2 क्यान्सल भयो minus sin y is the required limit of the function minus sin y is the required limit of the function any questions सकिन्छ क्वेशन गर्न सकिन्छ सर ल है रेस्पोन्स दियो न मलाई बताउनु पर्छ भने भन हैन अनुराग सकिन्छ विष्णु सकिन्छ
हजुर सकिन्छ सर सकिन्छ ओके अरु एनी अदर्स केही छ भने भन छैन भने यस्तो गरौँ ओके नेक्स्ट वन ल यो पनि गरौँ त 22 नम्बर अनि दुईटाले कम्पेयर गरौँला 21 नम्बर यसलाई पनि कम्पेयर गरौँला sin x minus sin y upon x minus y गर एन्सर आइसकेपछि दुईटाको कम्पेरिजन के रहेछ म बताउँछु है एउटा कन्सेप्टलाई क्लियर गराउन काम लाग्छ कम्पेयर गर्न काम लाग्छ एन्सर त निकाल्छ सबैले आई एम हेपफुल दैट यु क्यान सल्भ दिस क्वेशन ऑल अफ यु क्यान सल्भ दिस क्वेशन हैन सल्भ गर अनि दुईटाको डिफरेन्सेसमा एउटा सानो कन्सेप्टको कुरा गरौँ ओके यु क्यान टेक 2-3 मिनेट म्याक्स 2 मिनेटमा सकिहाल्छ अनि अर्को कुरा है यसै तिमीलाई है एकदम इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुराहरु सपोज फर्मुला सब आएन रे sin c - sin d को फर्मुला आएन त आएन बिर्सिदियो भने ठीक छ अहिले बिर्सिनु भयो तर बिर्सेको कुरालाई भर्खरै याद गर फेरि नेक्स्ट टाइम नबिर्सियोस् नेक्स्ट टाइम पनि आएन नेक्स्ट टाइम पनि बिर्स्यो भने त्यो प्रब्लम हो बिर्स्यो भने त्यो कुरालाई फेरि पढेर याद गर अब नेक्स्ट टाइम देखि नबिर्स्यौ के फरक पर्छ ओके यूज sin c - sin d फर्मुला हेरौं के आउँछ लिमिट निकाल्ने बेलामा के आउँछ सर cos y हो ओके थ्यांक यू गर्दै जाऊ सर cos y हो थ्यांक यू त्यही नै हो ल त्यो गर्छौ भने अर्को क्वेशन पनि लेख है अर्को क्वेशन लेखिरा त तिमीले सबै लेखा त बुझ्छौ लिमिट theta tends to alpha limit theta tends to alpha cot theta minus cot alpha upon theta minus alpha question सुन्नु फेरि limit theta tends to alpha cot theta minus cot alpha upon theta minus alpha तिमीलाई कहिले x y मा हामीले गर्ने कति क्वेशन अरूमा आउने होला सर 1 हो हजुर आन्सर 1 हो सल्भ गरेर हेरौँ कति आउँछ सर अहिले गर्ने थीटा माइनस cot अल्फा हो लिमिट theta tends to alpha हैन लिमिट theta tends to alpha cot theta minus cot alpha upon theta minus alpha ल त्यो क्वेशन घरमै गर ल 21 नम्बर के गरेछ चेक गर ल limit x tends to y sin x minus sin y by x minus y equals to limit x tends to y 2 cos x plus y by 2 sin c minus sin d cos c plus d by 2 into sin c minus d by 2 थियो into sin x minus y by 2 by x minus y भयो अब जस्तो यसमा तिमीले क्लियर गर्नु पर्यो cos ले हामीलाई समस्या पार्दैन sin ले समस्या पार्छ sin ले पनि सधैँ समस्या नपार्दो रहेछ अघि भर्खर हामी थाहा पायौं कहिलेकाहीँ 0/0 फर्मुला मात्रै पार्छ अरूले पार्दैन अगाडिको केसमा सबैमा 0/0 आएको थियो सबैमा लगाएको थियौं कहिलेकाहीँ नआउनु पनि सक्दो रहेछ त्यस्तो केसहरू ध्यान दियौ cosमा हामीले के गर्नु पर्दैन भ्यालु भइहाल्छ sin मा हामीले थ्योरम लगाउनु पर्यो sin x - y by 2 छ जस्तै त्यसलाई हामीले के गर्न सक्छौं भन्दा 1 बनाउन x - y by 2 चाहियो अघि जस्तै 2 लाई तल झार्दा पनि हुन्छ अथवा by 2 गरेर into 2 गर्दा नि हुन्छ into यसरी जसरी हुन्छ ब्यालेन्स गर्न सक्छौं जे गर्दा नि हुन्छ अहिले मैले गरे जस्तो गर्दा हुन्छ अघि मैले गरे जस्तो गर्दा नि हुन्छ अब यो अहिले मैले गरे जस्तो गर्छ भने 2 र तलको 2 र माथिको 2 काट्यो अघि मैले गरे जस्तो गर्छ भने 2 लाई सिधै तल लिएर आऊ कुरा त्यही हो बुझ्ने कसरी बुझ्ने तरिका मात्र पर्छ अब भ्यालु राख 2 अथवा 2 काट्छ भने cos x plus y by 2 भने कति भयो cos भ्यालु राख्यो cos y plus y by 2 हुन्छ भ्यालु राख यसमा
इन्टु 1 भयो, यसको भेल्यु 1 भयो, यो 2 1 by 2 छ, 1 by 2 र 2 क्यान्सल हुन्छ, cos y plus y भनेको त by 2 भनेको cos 2y by 2 भने cos y सकिन्छ। Yes, sir. ल तिम्रो जस्तै अब यो देखि पछाडीको क्वेशनहरु यो च्याप्टरकै इम्पोर्टेन्ट क्वेशन छ, यो च्याप्टरकै इम्पोर्टेन्ट मात्रै नभएर हैन मोस्ट इम्पोर्टेन्ट क्वेशन छ। अब आज हामी त्यसमा इन्ट्री गर्दैनौं, आजले यति नै गर्छौं होला। अब नेक्स्ट क्लासमा आउँदा अगाडिका कुराहरु सबै प्र्याक्टिस गर, भोलि आउँदा अब भोलि चाहिँ यो देखि तलको क्वेशनहरु